नमस्कार, न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। बुधबार अन्योलताका बीचमा बसेको नेकपा सचिवालय बैठकसँगै केही सुखद र केही शङ्कास्पद खबरहरू सार्वजनिक भए। नेता कार्यकर्ताका लागि सुखद र अन्यका लागि शङ्कास्पद। नेता कार्यकर्ताका लागि बैठक सुखद यस अर्थमा कि पहिलो कुरो त बुधबार बैठक नै बस्दैन भन्ने थियो, बैठक बस्यो। किनकि एउटै समयमा दिउँसो 1 बजेका लागि सचिवालयको बैठक पनि र मन्त्री परिषदको बैठक पनि बोलाइएको थियो। एक हिसाबले भन्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले जान बैठकका समयहरू जुदाउनु भएको थियो। तर पछि प्रधानमन्त्री केपी शर्मा ओली एक कदम पछि हटेर मन्त्री परिषदको बैठकलाई केही पछाडि धकेल्नु भयो र फरक समयमा सचिवालय र मन्त्री परिषदका बैठकहरू बसे। एक त बैठक बस्यो, त्यो सुखद हो नेकपाका नेता कार्यकर्ताका लागि। अनि दोस्रो सुखद कि हिजो या बुधबार नेकपा सचिवालयको बैठक बालुवाटारमा बसे पनि त्यहाँ बवण्डर मच्चिन्छ भन्ने धेरैको आशंका रहेको थियो। तर सोचे जस्तो त्यस्तो बवण्डर मच्चिएन। बरु त्यो सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, जसले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनैतिक प्रतिवेदनको कुनै पनि जवाफ नदिने भनेर सार्वजनिक सञ्चार माध्यमहरूमा आइरहेका बखत उहाँले 10 दिन लगाएर भए पनि प्रचण्डको त्यो प्रतिवेदनका प्रति काउन्टर अर्को एउटा प्रतिवेदन तयार गर्ने भनेर भन्नुभयो, जुन एउटा राजनैतिक वैचारिक हिसाबले हेर्दा त्यो नेकपाका नेता कार्यकर्ताका लागि एउटा सुखद खबर नै थियो। अनि अन्यका लागि शङ्कास्पद खबर पनि हुन् नेकपा सचिवालय बैठकका केही खबरहरू। जस्तो नेकपा सचिवालय बैठकमा प्रधानमन्त्री समेत रहनुभएका नेकपा अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डको प्रतिवेदनको जवाफ म लेखेरै दिन्छु, अर्को एउटा छुट्टै प्रतिवेदन तयार गर्छु, आउँदो सचिवालयको बैठकमा पेश गर्छु भनेर उहाँले जे भन्नुभयो भन्ने खबर सार्वजनिक भयो। त्यो खबर सार्वजनिक भएसँगै धेरैले शङ्का गरे, धेरैले शङ्काका नजरले हेरे कि अब प्रचण्डसँग कुनै संवाद नै हुन सक्दैन। प्रचण्ड र माधव नेपाल पक्षसँग यदि प्रचण्ड र माधव नेपाल पक्षले अघिल्लो पटक सचिवालय बैठकमा पेश गरेको त्यो आरोप पत्र, प्रचण्ड र माधव नेपाल पक्षले पेश गरेको आरोप पत्र, यो आरोप पत्र भन्ने यो शब्द ओली पक्षीय नेता कार्यकर्ताहरूले प्रयोग गरेको शब्द हो। त्यो आरोप पत्र फिर्ता नलिने हो भने संवाद नै हुन सक्दैन भनेर भनिरहेका बखत केपी शर्मा ओलीले बरु अर्को छुट्टै प्रतिवेदन पेश गर्छु भनेर जे भन्नुभयो, यसका पछाडि ठुलो रहस्य छ भनेर धेरैले शङ्काका नजरले हेरे र धेरैले भने कि 10 दिन लगाएर प्रधानमन्त्री केपी शर्मा ओलीले अब प्रतिवेदन लेख्नमा त्यो समय खर्च गर्नु होला त, यो भने। र पछिल्लो समयमा केही यस्ता खबरहरू सार्वजनिक भइरहेका छन् कि ती खबरहरू सुनिरहँदा, हेरिरहँदा, पढिरहँदा प्रधानमन्त्री केपी शर्मा ओली त्यो प्रतिवेदन लेखनतिर लाग्ने सम्भावना कम हुँदै गएको छ। जस्तो आज मात्रै पनि नेकपाका महासचिव विष्णु पौडेलले पार्टी अब विभाजनकै दिशातर्फ गएको र पार्टी एक नरहन सक्छ भनेर उहाँले भन्नुभएको छ। पार्टीका महासचिव विष्णु पौडेल, जो प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीका अत्यन्तै निकट विश्वास पात्रका रूपमा चिनिनुहुन्छ, उहाँले नै पार्टी एक नरहन सक्छ भनेर भन्नुले अब यो खबर नेकपाका नेता कार्यकर्ताका लागि पक्कै पनि सुखद छैन र भोलिका दिनमा जे पनि हुन सक्छ भनेर सहजै भन्न सकिन्छ। र सँगसँगै महासचिवले सचिवालय समस्या सृजना गर्ने थलो बनेको बताउनु भएको छ र उहाँले हिजोको सचिवालय बैठकमा अब सचिवालयका सबैले सामूहिक राजीनामा दिउँ भनेर त्यो प्रस्ताव नै पेश गर्नुभएको थियो, प्रस्ताव नै राख्नु भएको भनेर सार्वजनिक भएका थिए यी यस्ता खबरहरू। एकातिर यस्तो छ अनि अर्कातिर सँगै
सामाजिक सञ्जालमा प्रचण्ड र ओली पक्षीय नेता कार्यकर्ताको दोहोरी राम्रैसँग जमेको छ। प्रचण्ड र ओली पक्षीय नेता कार्यकर्ताहरू एक अर्कालाई दोष लगाउन, दोष थोपर्न यति बेला उद्यत छन्, यति बेला व्यस्त छन्। प्रचण्ड माधव नेपाल पक्षीय नेता कार्यकर्ताहरू ओलीमाथि आरोप लगाइरहेका छन् र भनिरहेका छन् कि प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी फुटाउन लाग्नुभयो, उहाँको मनसाय नै पार्टी फुटाउने हो भनेर भनिरहेका छन्। अनि यता ओली पक्षीय नेता कार्यकर्ताले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रचण्डले गएको सचिवालय बैठकमा जुन आरोप पत्र दर्ता गर्नुभयो, जुन आरोप पत्र उहाँले त्यहाँ पेश गर्नुभयो, त्यो आरोप पत्र पेश गर्नुको अर्थ पार्टी फुटाउनका लागि प्रचण्ड र माधव कुमार नेपालहरू उद्यत छन् भनेर ओली पक्षीय नेता कार्यकर्ताले भनिरहेका छन्। नेकपामा जुन प्रकारको रडाको मचिएको छ, यही रडाकोका सन्दर्भमा केन्द्रित छौँ आजको न्युज एन्ड भ्युजमा। र कार्यक्रमको सुरुमा हामी एउटा रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ कि नेकपाका महासचिव विष्णु पौडेलले पछिल्लो समयमा के भन्नुभयो, उहाँको भनाइलाई समेटिएर तयार गरेको यो रिपोर्ट कार्यक्रमको सुरुमा। सत्तारूढ नेकपामा सहमति गर्नु, त्यसको कार्यान्वयनमा उदासीन रहनु र विवाद बढाएर पार्टी फुटाउने धम्की दिनु नौलो रहेन। अब बुधबारको सचिवालय बैठकपछि पनि यही क्रमले निरन्तरता पाएको छ। भन्न त पार्टीको संकट समाधानका लागि भन्दै यही मङ्सिरमै सचिवालयदेखि स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक राख्ने निर्णय गरिएको छ। तर नेताहरूको बोली र व्यवहारमा एकरूपता देखिँदैन। पार्टीभित्री समस्या अथवा पार्टीको सङ्कटलाई लिएर त्यसको निवारण सम्बन्धी विषयमा छलफल गर्न आजको सचिवालयको बैठक राखिएको थियो र आजको सचिवालयको बैठक सम्पन्न भएको छ। यस बैठकले कमरेड अध्यक्ष केपी शर्मा ओलीले पनि आफ्नो तर्फबाट अर्को प्रस्ताव प्रस्तुत गर्ने हुनुभएको कुरा सचिवालयमा जानकारी गराइएको छ। पार्टीले यस्तो निर्णय गरेको 24 घण्टा बित्न नपाउँदै ओली पक्षधर सचिवालय सदस्यहरूले भने सहमतिको विपरीत अभिव्यक्ति दिन थालेका छन्। बुधबार बालुवाटारमा सहमति भयो भनेर निस्केका महासचिव विष्णु पौडेल सचिवालय समस्या सिर्जना गर्ने थलोका रूपमा विकास भएको प्रतिक्रिया दिन्छन्। पार्टीको आन्तरिक समस्या र राष्ट्रिय राजनीतिलाई सही दिशामा लग्न नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्नेमा सचिवालय सदस्य आरोप प्रत्यारोपमा मात्रै उत्रिएकाले पार्टी गम्भीर मोडमा आइपुगेको उनको निष्कर्ष छ। पार्टी पंक्तिको चाहना विपरीत, आम नेपाली जनताको चाहना विपरीत, कम्युनिस्ट आन्दोलनका सबै तहका अभियन्ताहरूको चाहना विपरीत केही अनपेक्षित अभिव्यक्तिहरू, अनपेक्षित घटनाक्रमहरू घटित भएका छन्। म के चाहन्छु भनेदेखि सीमा बाहिरका, मर्यादा बाहिरका, तथ्यभन्दा बाहिरका अभिव्यक्तिहरू वा त्यस खालका क्रियाकलापहरू रोकियोन्। पार्टी तथ्य को जगमा उभिएर सही निष्कर्षका साथ अगाडि बढोस्, त्यसका निम्ति हामीले भूमिका निर्वाह गर्न सकौँ। मेरो त्यो चाहना हो र त्यसका निम्ति मेरो प्रयास केन्द्रित छ। म त्यस हिसाबले भूमिका निर्वाह गर्न चाहन्छु। बुधबारको सचिवालय बैठकमा समेत नेतृत्वले ठिक ढंगले जिम्मेवारी निर्वाह गर्न नसकेको दावी गर्छन् महासचिव पौडेल। कोर अफ द लिडरशिपका रूपमा मान्यता पाएको सचिवालय नै संकटग्रस्त अवस्थामा पुगिसक्दा समेत नेताहरू पार्टी विभाजन नहुने अभिव्यक्ति भने दिन छाड्दैनन्। तर कतिपय विश्लेषक भने तत्कालीन एमाले र माओवादीको अप्राकृतिक गठबन्धन ढिलो चाँडो धराशायी हुने दावी गर्छन्। यो टेलिभिजनका लागि कान्तिनी उपानेको रिपोर्ट। नेकपामा विवाद एक डेढ साता यता उब्जिएको देखिएको र त्यो चुलिएको होइन। निकै पहिलेदेखि नै नेकपामा त्यो विवाद सुरु भएको हो र विवादले पछिल्लो समयमा चाहिँ त्यो उत्कर्षको रूप लिएको मात्रै हो। यो बीचमा पनि सत्तारूढ दल नेकपा फुट्यो भने झैँ गरी विवादहरू भएका थिए। तर विवाद मिलाइए र त्यो विवाद मिलाउनका लागि कहिले शीतल निवास सक्रिय भयो त कहिले
नेपालका लागि चिनिया राजदूत सक्रिय भएका खबरहरू सार्वजनिक भए र पछिल्लो पटक पनि शीतल निवास निकै सक्रिय रहेको देखियो। राष्ट्रपति विद्यादेवी भण्डारी नेकपाको विवाद उत्कर्षमा पुगिरहँदा कहिले प्रचण्डसँग संवाद गर्न उहाँ अग्रसर हुनुभयो त कहिले प्रधानमन्त्री केपी शर्मा ओलीसँग संवादका लागि अग्रसर हुनुभयो। अनि त्यति मात्रै होइन, नेकपाका दोस्रो तेस्रो तहका नेताहरूसँगको संवादलाई पनि राष्ट्रपति विद्यादेवी भण्डारीले निरन्तरता दिनुभयो र राष्ट्रपति विद्यादेवी भण्डारी जसले यो ढङ्गको संवादलाई र यो ढङ्गको अग्रसरता लिइसकेपछि उहाँले संवैधानिक मर्यादा नाघेको भनेर विभिन्न खालका आलोचनाहरू भएर सामाजिक सञ्जालमा राष्ट्रपति विद्यादेवी भण्डारीका प्रति विभिन्न खालका टिका टिप्पणीहरू पनि भइरहेका छन् र सामाजिक सञ्जालमा धेरैले भनेका छन् कि राष्ट्रपति विद्यादेवी भण्डारीले त्यो पदीय मर्यादा संवैधानिक मर्यादा उल्लङ्घन गर्नुभयो। उहाँलाई नेकपाको विवादका प्रति मात्रै त्यति विघ्न टाउको दुखाइ हो या देशमा अरू पनि राजनैतिक दलहरू छन् र अरू पनि राजनैतिक दलहरूमा यति बेला ती र त्यस्तै ढङ्गका विवादहरू भइरहेका छन्। शीतल निवासले कहिल्यै कुनै समयमा अरू पार्टीका नेताहरूलाई चाहिँ बोलाएर तपाईँहरूको विवाद के हो कसो हो भनेर त्यो सोधेको बुझेको सुनिएको छैन नि भनेर यति बेला आलोचना गरिँदैछ र आलोचना भइरहेको छ। उता नेपालका लागि चिनिया राजदूतको सक्रियताका प्रति पनि विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन् र नेपालका लागि चिनिया राजदूतले यसभन्दा अगाडि पनि नेकपाको विवाद उत्कर्षमा पुग्दै गर्दा नेकपाका माथिल्लो तहका नेताहरूलाई पटक पटक भेट गरेका खबरहरू सार्वजनिक भइरहेका हुन्। नेपालको आन्तरिक राजनैतिक मामलामा खासै चासो दिँदैन भनिएको चीनले पछिल्लो समयमा नेपालको आन्तरिक राजनीतिका विषयमा निकै चासो दिन थालेको छ र यसलाई धेरैले रुचाएका छैनन्। योभन्दा अगाडि भारतीय पक्षबाट नेपालको आन्तरिक राजनीतिका मामलामा व्यापक चासो मात्रै होइन एक ढङ्गको दबाब नै दिँदै आएको कुरा धेरैले यसलाई भनेका थिए र व्यापक दबाब दिन्छ भनेर स्वयं नेताहरूले नै स्वीकारेका थिए र पछिल्लो समयमा चीनको जुन खालको चासो व्यक्त भएको छ र जसरी अग्रसरता नेपालका लागि चिनिया राजदूतले देखाएकी छन् यसलाई धेरैले रुचाइरहेका भने छैनन्। हुन त चिनिया राजदूतको यो ढङ्गको दौडधुपलाई लिएर विभिन्न खालका टिका टिप्पणीहरू भइरहँदा प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली पक्षीय नेताहरूले भने निकै बचाउ गरिरहेका छन् र बचाउ गर्ने र आरोप लगाउने यो क्रम निरन्तर चलिरहेको छ। एक पक्षले बचाउ गर्ने अर्को पक्षले आरोप लगाउने यी यस्ता क्रमहरू नेपाली राजनीतिमा चलिरहेकै हुन् र पछिल्लो समयमा एउटा रोचक सन्दर्भ भनौँ कि नेकपा जसलाई जेट विमान भनिएको थियो र त्यो विमानमा चढ्नेहरू पनि र विमान चलाउनेहरू पनि एउटै त्यो विचारधाराका साथ अगाडि बढ्नेछन् र यसमा रहेका यो विमानमा रहेकाहरूले अब झै झगडा कहिले गर्दैनन् भनेर त्यो भनिएको थियो जति बेला नेकपा त्यो एकीकरण हुँदै थियो तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमालेका बीचमा। तर पछिल्लो समयमा नेताहरू दोहोरीमा व्यस्त भएका छन्। नेकपाका नेता कार्यकर्ताहरू एकले अर्कोलाई कसरी सिद्ध्याउन सकिन्छ, एकले अर्कोलाई कसरी दोष थोपर्न सकिन्छ यसैमा व्यस्त छन्। सामाजिक सञ्जाल खोलेर हेर्ने हो भने ओली पक्षीय नेता कार्यकर्ताहरू र प्रचण्ड माधव नेपाल पक्षीय नेता कार्यकर्ताहरू यसरी उत्रिएका छन् कि यो एउटै पार्टी होइन फरक फरक पार्टीका नेता कार्यकर्ताहरू आरोप प्रत्यारोपमा उत्रिएका छन् भन्ने त्यो अनुभूति हुन्छ सामाजिक सञ्जालमा नेकपाका नेता कार्यकर्ताहरूले लेखेका ती विचारहरूलाई लगाएका आरोपहरूलाई हेर्दाखेरि। यति बेला सामाजिक सञ्जालमा कस्तो देखिएको छ नेकपाको विवाद अबका क्रममा हामी अर्को यो रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्छौँ र यो रिपोर्ट लगत्तै हामी यहाँहरूको टेलिफोनका साथ उपस्थित हुनेछौँ कि अब नेकपाको विवादले कुन रूप लिन्छ भन्ने यहाँहरूलाई लाग्छ। हामी यसमा केन्द्रित रहेर केही बेरपछि यहाँहरूको टेलिफोन लिनेछौँ। अबको क्रममा चाहिँ अर्को यो रिपोर्ट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको शीर्ष नेतृत्वले विवाद मिल्न लागेको संकेत गरे पनि दोस्रो तेस्रो तहका नेताले मिलन बिन्दु भेट्न कठिन भएको अभिव्यक्ति सामाजिक सञ्जाल मार्फत दिइरहेका छन्।
अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल पक्षधर नेताहरू अर्को पक्षसँग असन्तुष्ट त देखिएका छन् नै, अध्यक्ष केपी ओली निकटस्थ भने यही स्थितिमा पार्टी एकतामा भएका सहमति अघि बढाउन नसक्ने तर्क गरिरहेका छन्। पार्टीभित्रको विवादमा महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएका नेकपाका लुम्बिनी प्रदेशका मुख्यमन्त्री एवं स्थायी कमिटी सदस्य शंकर पोखरेल यसो भन्छन्। पार्टी एकताको भावना विपरीत आएको एकल प्रस्ताव फिर्ता गरेर साझा प्रस्ताव बनाउनु पर्नेमा सचिवालय बैठकले प्रधानमन्त्री समेत रहेका प्रथम अध्यक्षलाई बैठकमा अर्को प्रस्ताव ल्याउन समय दिएछ। पार्टी एकताले पूर्णता नपाउँदै समानान्तर दस्तावेज बाटो एकातर्फको बाटो अवश्य होइन। 10 दिनको समयलाई एउटै दस्तावेज बनाउने काममा सदुपयोग गर्न सचिवालयका कमरेडहरू गम्भीर बन्नुहोस्, अर्थात् महासचिवको भनिएको सार्वजनिक प्रस्तावले लखेट्न सुरु गर्नेछ। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी ओलीको कार्यशैलीलाई लिएर अर्का अध्यक्ष पुष्पकमल दाहालले गत शुक्रबार 19 पेजको आलोचनात्मक सुझाव पत्र पेश गरेपछि ओली पक्ष निकै आक्रोशित देखिएको छ। उनीहरू विधि पद्धति र बैठक नै भुलेर सामाजिक सञ्जाल मार्फत आक्रोश र कुण्ठा पोखिरहेका छन्। ओली पक्षले त्यसलाई भ्रमपूर्ण र अराजनीतिक भनेको छ। प्रस्ताव फिर्ता लिने दबाब बिच्ने बुधबार नेकपाले सचिवालय बैठक राखेको थियो। सोही बैठकमा अध्यक्ष ओलीले लिखित पत्र नै पेश गरेका थिए, जसमा दाहाल पक्षले आफूलाई हटाउने रणनीति अपनाएको भन्दै त्यसको कारण माग गरेका थिए। साथै उनले दाहालको प्रस्तावलाई अपमानजनक र घटिया आलोचनाको संज्ञा समेत दिएका छन्। तर दाहाल पक्षका नेता भने अध्यक्ष ओलीले कार्यशैली नसुधारे पार्टी थप संकटमा पर्ने प्रतिक्रिया दिन्छन्। अब त्यो सहमति त ब्रेक हुँदै आयो अनि म 1 नम्बरको अध्यक्ष हुँ, म सिनियर अध्यक्ष हुँ भन्ने जस्ता अभिव्यक्ति दिनुले के गर्छ भने अर्कोलाई अपमान गरेको ठहर छ। अर्को त चाहिँ होइनस्, त सिनियर, म कार्यकारी हुँ। अस्ति मात्रै पनि तपाईँले सुनिहाल्नुभयो, सङ्घुवा सभामा भाषण गरेको छ नि, देखियो नि, टेलिभिजनमै देखियो कि म अध्यक्ष भएपछि तपाईँहरूलाई के को पिर होइन भन्ने जस्ता अभिव्यक्ति। हामी अध्यक्ष छौँ, 2 जना अध्यक्ष छौँ, पार्टी यसरी चलाएका छौँ भन्ने कुराहरू उहाँ कहिले पनि आएन। उहाँलाई म भन्ने कुराहरू मात्रै आयो, त्योभन्दा पछाडि केही पनि देखिएको छैन। त्यस कारण यो स्थिति, यस्तो गम्भीर हुनुको पछाडिको स्थिति चाहिँ नि समझदारीपूर्वक काम नगर्नु, त्यसको मूलत विचारको जगमा आएको विचलन नै हो, विचारमा आएको विचलन नै हो। कहिले सरकारको काम कारबाही त कहिले पद्य भागमण्डा नमिलेको न्यू बनाएर पैठो जोरी गरिरहेका नेकपाका नेताहरू अन्तत विभाजनमा जाने तयारीमा देखिएका छन्। अझ कतिपय त किता छुट्याएर यो पद पाउँछु भन्ने आशामा समेत बस्न थालेका छन्। यो हो टेलिभिजनका लागि कान्ति उपानेको रिपोर्ट। आरोप प्रत्यारोपमा व्यस्त छन् नेकपाका नेता कार्यकर्ताहरू। ओली पक्षीय नेता कार्यकर्ता प्रचण्ड र माधव नेपाल पक्षीय नेता कार्यकर्तालाई आरोप लगाइरहेका छन्। प्रचण्ड माधव नेपाललाई आरोप लगाइरहेका छन् भने प्रचण्ड र माधव नेपाल पक्षीय नेता कार्यकर्ताहरू ओली र ओली पक्षीय नेता कार्यकर्तामाथि खनिएका छन्। यो हेरिरहँदाखेरि नेकपा अब के एक ढिक्का रहिरहला भनेर त्यो स्वाभाविक रूपमा प्रश्न तिर्सिन्छ र प्रश्न अगाडि आउँछ। हुन त यी यस्ता प्रश्नहरू नेकपाका नेता कार्यकर्ताहरूलाई गरिरहँदा केही समय अगाडिसम्म होइन पार्टी एक ढिक्का नै रहिरहन्छ, यति बेला त देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले खेलिरहेका हुन् भनेर जवाफ दिने गर्दथे। तर यति बेला चाहिँ स्वयं नेकपाकै नेता कार्यकर्ताहरूलाई अब नेकपा एक ढिक्का रहिरहन्छ त भनेर प्रश्न गर्दा यस्तो अवस्थामा कसरी रहला र भनेर केही नेता कार्यकर्ताहरूले नै भन्न थालेका छन्। अबका क्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ कि सत्तारूढ दल नेकपामा जुन खालको विवाद देखिएको छ र पछिल्ला बैठक, पछिल्ला घटनाक्रम, पछिल्ला समयमा नेता कार्यकर्ताहरूले सामाजिक सञ्जालमा लेखिरहेका विभिन्न सामग्रीहरू, यो सबै हेर्दा यी सबै कुरालाई विश्लेषण गर्दा यहाँहरूलाई चाहिँ के लाग्छ? हामीले थुप्रै विश्लेषकहरूसँग, स्वयं नेकपाका नेता कार्यकर्ताहरूसँग त विभिन्न अन्तर्वार्तामूलक कार्यक्रमहरूमा कुराकानी गरिरहेकै छौँ। यहाँहरू जसले यति बेला हामीलाई हेरिरहनु भएको छ, यहाँहरूको विश्लेषण चाहिँ के छ? अबका क्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ, यहाँहरूको बुझाइ के छ यो बुझ्ने प्रयास गर्दैछौँ। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? अरे घाटी बोल्नु पाएकोबाट ज्ञानप्रसाद भुषाल।
हजुर के भन्न चाहनुहुन्छ ज्ञान सर, यहाँको बुझाइ के छ, के होला अब? अब यो त सर के छ भने अब जतिखेर उहाँहरूले पार्टी एकता गर्नुभएको नीति सिद्धान्त कार्यक्रम मार्क्सवादी पद्धति, अब उहाँहरूले कम्युनिस्ट हुनुहुन्छ भने मार्क्सवादी पद्धति ठिकको ठिक विपरीत उहाँहरूले सत्ता, उहाँको गन्तव्य भनेको सत्ता र कुर्सी मात्रै भएर उहाँहरूले पार्टी एकता गर्नुभएको हो। अब कुर्सीमा त एउटा मात्रै पुग्ने हो, अब सबैलाई कुर्सी पुग्दैनन्। अब त्यहाँ गएर यहाँको लडाइँ नै हुने हो, त्यसबाहेक अरू केही पनि छैन। र तपाईँलाई याद होला रोजी, मैले धेरै 2-3 महिना पहिले यहाँ नेकपाको पार्टी एकताको विषयमा बोले थिएँ। यो एउटा आलुको बोरो हो, आलुभरि एकै ठाउँ राखेर बोरो बाँधेर एउटा देखाइएको, बोरो खाँदाखेरि यहाँ अलग अलग हुनुहुन्छ। र जुन कोही कोहीको आलु टाँसिएर कोही एकतिर कोही एकतिर हुन्छ भने छ नि, आखिर त्यही नै हुने हो अहिले यहाँहरूको। अब यो यहाँको एकताको विखण्डन हुने हो, यहाँको एकता कहिले पनि हुँदैन। हजुर, हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। हामीलाई टेलिफोन गर्नुभयो, आफ्नो कुरा राख्नुभयो, यसका लागि यहाँलाई धेरै धन्यवाद। हामी अन्य दर्शकहरूको पनि टेलिफोन लिँदैछौँ। यति बेला हामीलाई देश विदेशबाट हेरिरहनु भएका दर्शकहरू, यहाँहरूले हामीलाई टेलिफोन गरेर नेकपा विवादका सन्दर्भमा यहाँहरूलाई के लागिरहेको छ, यहाँहरूको बुझाइ के छ, यहाँहरूको विश्लेषण के छ, त्यो राख्न सक्नुहुनेछ। हामीले हाम्रो स्टुडियोको टेलिफोन नम्बर टेलिभिजनको स्क्रिनमा यति बेला प्रस्तुत गरिरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार सर, म छवि रमण अधिकारी सिनामङ्गलबाट। हजुर नमस्कार, के भन्न चाहनुहुन्छ सर? अब यो अहिलेको जुन अवस्थामा नेकपा आइपुगेको छ, यो त अझ ढिलो आयो जस्तो लाग्छ मलाई। जति बेला उहाँहरू एकताको प्रयास गर्दै हुनुहुन्थ्यो त्यति बेलै मलाई चाहिँ लागेको कुरा के थियो भने न उहाँहरूको जात मिल्छ, न धर्म मिल्छ, न शैली मिल्छ। यो अनमेल विवाह जस्तो के पहिले बुढापाकाले भन्थे नि, अनमेल विवाह गर्नु हुँदैन, कम्तीमा बराबरीको हेर्नुपर्छ। अब स्वयं प्रधानमन्त्री केपी ओली त्यो जति बेला माओवादी सशस्त्र युद्धमा गणतन्त्रको नारा लगाइरहेको थियो त्यति बेला उहाँले भनेको कुरा अहिले पनि छ्यापछ्याप्ती आइरहेका छन्। बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन, गणतन्त्र भनेको त्यस्तै हो, त्यहाँ पुग्ने सम्भावनै छैन भन्ने मान्छे अहिले प्रधानमन्त्री गणतान्त्रिक मुलुकको चाहिँ कार्यकारी प्रमुखमा हुनुहुन्छ। अनि जो चाहिँ त्यति बेलाको काङ्ग्रेस, एमाले, त्यस पछाडि तत्कालीन अवस्थाका राज्य पक्षका सबै वर्ग समूहलाई चाहिँ ध्वस्त पारेर तपाईँलाई गला फुलुपै अब आफ्नो मुठीमा चाहिँ शासन सत्ता हात पार्ने भनेर हिँडेका नाइके प्रचण्ड, उहाँहरूको त्यो जुन हिसाबको तालमेल मिल्यो, पार्टी एकताको प्रयास भयो, त्यो आफैमा आश्चर्यको विषय थियो। यो धेरै लामो समय जाँदैन, यो जबरजस्ती यो ठुलो भाग खानलाई यो कुनै न कुनै स्वार्थवश यो जोडिएको छैन थियो। त्यसैले यो अवस्थामा अहिले आइपुगेको हो। तर यति भनिरहँदाखेरि अहिलेको केही कुराहरूलाई चाहिँ फेरि नजरअन्दाज गर्न के मिल्दैन भने प्रधानमन्त्री केपी ओलीमा एक खालको अहमता देखिएको छ। उहाँ आफूलाई सर्वेसर्वा ठान्नुहुन्छ। अब उहाँका विचार अभिव्यक्तिहरू हेर्दाखेरि उहाँ चाहिँ सिङ्गो नेपालबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएको जस्तो आफूलाई ठान्नुहुन्छ, त्यसरी प्रस्तुत गर्नुहुन्छ। यो दलीय व्यवस्था हो, दलको अन्डरमा नै सबै कुरा चल्नुपर्छ, विधिको शासन हुनुपर्छ, एकलौटी चल्दैन। हिजो झलथलल प्रधानमन्त्री हुँदाखेरि स्वयं संसदमा केपी ओलीले कसरी अभिव्यक्ति दिनुभएको थियो, कसरी झलनाथ खनाललाई लखेट्नु भएको थियो, राजीनामा दिन बाध्य पार्नु भएको थियो, उहाँले बिर्सिनु भयो। आज उहाँलाई चाहिँ अब तपाईँको पालामा अराजकता बढ्यो, भ्रष्टाचार बढ्यो, व्यथिति बढ्यो, मनपरी ढङ्गले चल्नु भयो, सरसल्लाह पार्टीमा केही पनि भएन, यो त निर्दलीय व्यवस्था जस्तो भयो भनेर जब पार्टी पङ्क्तिभित्रबाट नेतृत्व तहबाट प्रश्न उठ्यो, त्यसको त छिनोफानो बैठक बसेर छलफल गरेर आपसी एक आपसमा सरसल्लाह गरेर त्यो निकास निकाल्नु पर्ने ठाउँमा चाहिँ होइन म त एकदम जननिर्वाचित हो, ए बाबा हारेको मान्छे त प्रधानमन्त्री हुनै पाउँदैन नि। अर्को कुरा, एउटा निर्वाचन क्षेत्रबाट जिताइमा सिङ्गो नेपालले जिताएको भन्ने जुन एउटा अहमता देखिन्छ नि, त्यो त्याग्नुपर्छ, अहमता त्याग्नुपर्छ। अब उहाँहरू मिलेर अगाडि जाँदा पनि देशले त पाउने केही पनि रहन्छ, उहाँहरू टुटफुट हुँदा पनि पाउने केही होइन। अब उहाँहरू टुटेर फेरि के अरे प्रतिपक्ष अलिकति गतिलो अवस्थामा भइदिएदेखि केही होला कि भन्नु, त्यो सबै पार्टी उस्तै नेपालमा दलीय व्यवस्था चाहिँ अफाप सिद्ध भयो भन्ने तहमा उहाँले पुर्याउनु भएको छ। उहाँले जेसुकै गरे पनि हुन्छ, मिले पनि हुन्छ, जुटे पनि हुन्छ। नेपाल चाहिँ एकीकृत रहनुपर्छ, खण्डित हुनु हुँदैन।
जनभावना एकीकृत हुनु पार्टी जेसुकै होस् देश चाहिँ खण्डित हुनु हुँदैन भन्ने यहाँको भनाइ। हस्, धेरै धन्यवाद यहाँलाई आफ्नो विचारका लागि हामीलाई टेलिफोन गर्नुभयो, आफ्नो विचार राख्नुभयो। हामी अन्य दर्शकहरूको पनि विचार बुझ्दैछौँ कि सत्तारूढ दल नेकपामा जुन खालको विवाद देखिएको छ, यो विवादले अब नेकपालाई कहाँ पुर्याउला भन्ने यहाँहरूको बुझाइ छ, यहाँहरूको विश्लेषण छ, हामी यही बुझिरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर, म गोर्खाबाट बोल्दैछु सर। हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? म फरिन्द्र बानिया भेसिन थापा गाउँपालिका वडा नम्बर 1 बाट बोल्दैछु हजुर। हजुर, के भन्न चाहनुहुन्छ सर, कसरी हेरिरहनु भएको छ नेकपाको यो विवादलाई? यो हजुरको कार्यक्रम चलिरहेको छ हैन सर? हजुर हजुर, यति बेला यहाँसँग म स्टुडियोबाटै बोलिरहेको छु। कसरी हेरिरहनु भएको छ नेकपाको विवादलाई भनेर सोधिरहेको छु। अब यो अहिले सरस्वती हेर्दाखेरि यो चाहिँ केपी ओली र प्रचण्डको चाहिँ तपाईँको यो चाहिँ को शक्तिशाली बन्ने भनेर चाहिँ यो चाहिँ विवाद देखिन्छ। अब अहिले केपी ओली त तपाईँको हिजो 51 सालदेखि तपाईँको उहाँ गृहमन्त्री भएदेखि नै शक्तिशाली व्यक्ति रहनु भएको र अब चाहिँ हरेक कालखण्डमा उहाँले तपाईँको चाहिँ स्ट्रगल गर्दै आएर अहिले प्रधानमन्त्री बन्न सफल हुनु भएको छ। उहाँको त अब त्यो रणनीति नै रह्यो। अब रह्यो प्रचण्ड भने चाहिँ तपाईँको कस्तो मान्छे हो भने 17,000जना मान्छेको तपाईँको चाहिँ रगतमा होली खेलेर चाहिँ तपाईँको चाहिँ आउनुभयो होइन? हेलो हजुर हजुर, सुनिरहेछौँ। अनि होली खेलेर आउनुभयो। उहाँले न त 17,000को रगतको अपनत्व गर्न सक्नुभयो, न तपाईँको चाहिँ पार्टी, तपाईँको चाहिँ नीति, तपाईँको चाहिँ हरेक चिजमा फरक भएको। तपाईँको चाहिँ जस्तै हो न, चाहिँ नेपालमा ग्रन्थमा आउने भनेको बैलगाडा चढेर चाहिँ तपाईँको चाहिँ अमेरिका जाने जस्तै हो भनेर अभिव्यक्ति दिने केपी ओलीसँग उहाँको सहकारी भयो, पार्टीकर्ता भयो। त्योभन्दा पनि उहाँले चाहिँ केपी ओलीको अभिव्यक्ति म सुन्छु, काठमाडौँमा रिसाको बिरालो तपाईँको चाहिँ रोलपालन गरेर चाहिँ त्यो खामो कोपार्छ भनेर चाहिँ उहाँले अभिव्यक्ति दिनुहुन्थ्यो केपी शर्मा ओलीले प्रचण्डलाई होइन? अनि उहाँ तपाईँको पार्टी एकता गर्नुभयो। उहाँले चाहिँ के बिर्सनु भयो भने 17,000जना चाहिँ नेपालीको रगतमा होली खेल्दाखेरि मलाई साथ दिने बाबुराम भट्टराई हुनुहुन्छ नि चाहिँ पार्टीको नेता, उहाँलाई लात हानेर तपाईँको चाहिँ त्यो जुन पार्टीबाट तपाईँको चाहिँ हरेक चिजबाट उहाँलाई चाहिँ दिनु भयो नि। यसको तपाईँको चाहिँ हरेक उहाँले छेरिक त तपाईँको बाबुराम भट्टराईलाई सिधाएपछि म हाबी हुन्छु त भन्ने सक्नु चाहिँ उहाँले चाहिँ त्यो गर्नुभयो। तर अहिले के वास्तविक हो भने बाबुराम भट्टराई भन्दा केपी ओली नै तपाईँको चाहिँ म तपाईँको राज्य सत्तामा जानलाई अथवा राज्य सत्तामा टिक्नलाई अथवा चाहिँ म देशको चाहिँ तपाईँको पावरफुल मान्छे बन्नलाई बाबुराम भट्टराई भन्दा केपी ओली नै तपाईँको चाहिँ सक्षम हुनुहुन्छ, मलाई लैजानुहुन्छ भने उहाँ त तिनीतिर लाग्नुभयो। तर त्यो चाहिँ उहाँलाई के हो भने दिवा सपना मात्रै भयो र तपाईँको चाहिँ 17,000जना चाहिँ मान्छेको मर्दाखेरि साथी भने बाबुराम भट्टराईलाई उहाँले जति तिरस्कार गर्नुभयो नि, उहाँलाई तपाईँको अहिले तपाईँको चाहिँ यो राज्य सत्ताले जे गरिरहेको छ उहाँले तपाईँको चाहिँ त्यो पछिमान भोग्नुपर्छ। अहिलेको नितान्त तपाईँको चाहिँ नेकपाको विवाद कमरेड प्रचण्डले तपाईँको चाहिँ हरेक जनता तपाईँको कार्यकर्ता अथवा हरेकलाई चाहिँ धोका दिएको चाहिँ यो परिणाम हो र उहाँले यसको परिणाम पाउनै पर्छ, उहाँले भोग्नै पर्छ भन्ने मत राख्छु हजुर। हजुर हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। हामी यहाँहरूको विचार लिइरहेका छौँ। सत्तारूढ दल नेकपा यति बेला विवादको चरमोत्कर्षमा पुगेको छ र विवाद बढ्दै जाँदा नेकपाका नेता कार्यकर्ताहरूका तर्फबाट पनि विभिन्न खालका अभिव्यक्तिहरू सार्वजनिक भइरहेका छन्। नेकपा महासचिव विष्णु पौडेलले आज मात्रै सचिवालय एउटा समस्या सृजना गर्ने थलो बनेको बताउनु भएको छ र एकता, त्यो पार्टीको एकता लामो समयसम्म टिक्न सक्नेमा उहाँले शङ्का व्यक्त गर्नुभएको छ। हामी यही बिचमा यहाँहरूको टेलिफोन लिइरहेका छौँ। यहाँहरूलाई चाहिँ के लागिरहेको छ, नेकपाको यो विवादलाई कुन रूपमा यहाँहरूले लिइरहनु भएको छ, हामी यही सोधिरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते। हजुर नमस्कार। हजुर के भन्न चाहनुहुन्छ, नेकपाको विवादलाई कुन रूपमा लिइरहनु भएको छ, कसरी हेरिरहनु भएको छ? होइन, उहाँहरूको नीति, सिद्धान्त, विचार, विधि होइन बहुत एकदम तो हाम्रो यो भनौँ न एकदमै राम्रो देखिने है, हामीलाई झुक्क्याउने, भाषण गर्ने ती शब्दहरू मात्र हुन् क्या। नीति, सिद्धान्त, विचार, विधि भनेको त यो
सरकारदेखि लिएर तल्लो निकायसम्म लागू हुनुपर्ने एकदम हामीलाई चाहिँ सुशासनको आश्वासन दिनुपर्ने हुनुपर्ने गर्नुपर्ने कुरा हुन् नि विधि सिद्धान्त विचार। उहाँहरूको के छ भने कसैको मार्क्सवादको सिद्धान्त लागू गर्नुपर्ने, कोही लेनिनको, कोही मदन भण्डारीका, कोही बीपीका, अनि नेपाली जनताका सपनाहरू, नेपाली जनतालाई दिएका आश्वासनहरू खोइ क्या ती कुराहरू हुन् क्या हाम्रा भन्नुपर्ने। अनि उहाँहरूको त्यो लडाइँ भनेको विधि नीति सिद्धान्त त्यो देखाएर भागभण्डाको अंशभण्डा गर्नु मात्रै हो। सबभन्दा पहिले बुझ्नु पर्ने कुरो भागभण्डा विधि नीति सिद्धान्त देखाएर भागभण्डाको शासन गर्नु हो। र उहाँहरूकै बिचमा सिद्धान्त र विचार मिल्दैन भनेदेखि पहिले नै किन हामी चाहिँ मिल्यौँ, हामी नेकपा भयौँ भन्नु पर्थ्यो नम्बर 1। नम्बर 2 मा पार्टीले सरकार चलाउने कि सरकारले पार्टी चलाउने त्यो निदो गर्नु पर्थ्यो। नम्बर 2 पार्टीले सरकार चाहिँ एउटा पार्टी सिस्टममा त एउटा पार्टीले सरकार चलाउनु पर्ने भने हामीले जानेको है, हामी साधारण लेखपढ गर्ने जानेको। उहाँहरू धेरै बुझ्नुहुन्छ। 14 वर्ष कोही वनवास बसेका छन्, कोही 14 वर्ष जेल बसेका छन्, के भएर बसेका छन् थाहा छैन, मान्छे काटे कि मारे कि के भयो त्यो थाहा छैन। हामीलाई चाहियो सुशासन, हामी नागरिक हौँ, हामीलाई सुशासन चाहियो, स्वास्थ्य चाहियो, आवास चाहियो, बस्ने चाहियो, खाने चाहियो, ती कुराहरू मात्रै हामीलाई थाहा छ। त्यस कारणले उहाँहरूको विधि नीति केही पनि छैन। कोही मार्क्सका, कोही लेनिनका छन्, कोही बीपीका छन्, कोही मदन भण्डारीका सिद्धान्त छन्। यी हामीलाई कुनै पनि सिद्धान्त चाहिएन। हामी नेपाली नागरिकको लागि हामी नेपालीको सिद्धान्त चाहियो नम्बर 1। अनि उहाँहरू भन्नुहुन्छ आज प्रचण्डले यसो भन्नुहुन्छ, केपीले यसो भन्नुहुन्छ, चिनिया राजदूतहरू मिलाइन्छ। आन्तरिक मामिलामा 2007 सालदेखि 2046 सम्म भारतले मिलाउने, 2062 देखि अब चीनले मिलाउने। यो के हो? आन्तरिक मामिलामा हस्तक्षेप गराउने, विद्या भण्डारी उहाँ महारानी बन्ने, अनि पार्टीलाई बोलाउँ होइन। यो के भएको? यो लडाको किन? त्यस कारणले जुट्नु पर्छ, जुटौँ, होइन भने फुटेर जाउँ। किनभने यो हामी नेपाली नागरिकलाई अब कुनै पनि हालतमा सहन सक्ने शक्ति पनि छैन र सहन पनि सक्दैन। हामीले यसै गरी बसिरहने, हामीले चाहिँ उपचार गर्न नपाउने, सिटामोल खान नपाउने, बसोबास हुन नपाउने, के अरे जुन सुकुम्बासी छन्, सुकुम्बासी आयोग गठन गर्ने, 1 करोडको गाडी किनिदिने सुकुम्बासी आयोग गठन अध्यक्षलाई होइन। यो किन यस्तो रीतिरिवाज किन? क्या हामी नेपाली नागरिक कहिलेसम्म तपाईँहरूको चाहिँ यो पौठे जोडा हेरिराख्ने, सिद्धान्त र विचार कहिलेसम्म तपाईँहरूले मारिराख्ने, कहिलेसम्म बेच्ने हो विदेशी शक्तिलाई? विदेशी शक्ति आउने बित्तिकै तपाईँहरू मिल्ने, विदेशी शक्ति हुने नहुने बित्तिकै म विध्वंस मचाउँछु, म देखाउँछु भन्ने, प्रधानमन्त्री बोल्ने, प्रचण्ड एकातिर बोल्ने, यो किन गर्ने? त्यस कारणले जुट्ने हो भने नेपाली जनताको लागि जुटौँ, फुट्ने हो भने तुरुन्त फुटौँ। क्या जे हुन्छ हुन्छ, त्यसपछि नयाँ शक्ति आउँछ। नयाँ शक्ति कुन चाहिँ उजागर हुन्छ त्यसैले गर्छ। सिद्धिको यहाँ त कुनै रोडाको मचाउनु पर्ने, प्रचण्डले मेरो हो भन्नु पर्ने, केपी ओलीले मेरो भन्ने त कुरै छैन। नेपाली जनताको देशको स्वाभिमान राष्ट्र हो, चीनले मिलाउनु पर्दैन, भारतले मिलाउनु पर्छ। 21औं शताब्दीमा आएर चीन र भारतको हामी चाहिँ खुट्टा ढोगेर खुट्टा मोलेर बस्ने हो र? ती राजदूतको उन्नति हामी उहाँले पठाएको होइन नि यहाँ हेर भनेर। हामी चाहिँ सुरुक जान्छ, चीनले मिलाइदिने, विद्या भण्डारीले मिलाइदिने होइन। यो के रडाको? फुटौँ, जुटौँ भने जुटौँ, तुरन्त फुटौँ। क्या यही अवस्थामा फुटौँ अब। हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। हामी यहाँहरूको यो विचार सँगसँगै आजका लागि न्युज एन्ड भ्युज यहीँ सक्छौँ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।